न्युजहरूमा आएको छ यो बुटवलमा चाहिँ लिएको एउटा इक्जाममा चाहिँ यो धार्मिक विषयलाई लिएर चाहिँ उनीहरू चाहिँ एकदम कट्टर गर्छ यो प्रमोट गर्ने हिसाबले नै उनीहरू चाहिँ इसाई धर्मलाई होइन अनि त्यसपछि येशु ख्रिस्टलाई अनि बाइबललाई चाहिँ उनीहरूले फोकसमा राखेर चाहिँ प्रश्नपत्र गराएको भन्दा चाहिँ जब कि सब्जेक्ट हाम्रो बुटवल भन्ने छ अनि त्यसको आलोचना भएको भन्ने कुराहरू आइरहेको छ कमसेकम त्यो तपाईँहरूको आस्था छ भन्दैमा दुनियाँलाई त्यही आस्था बाँध्न आवश्यकता छैन कि होइन त्यो तपाईँले मान्नुहुन्छ कि मतलब यो लाद नपर्ने यिनीहरूले हाम्रो संस्कारमा चाहिँ त्यो कुरै छैन जस्ट पछि पनि धर्म चेन्ज गर्न सक्छौँ मान्छेहरूले तिनीहरूको चाहिँ आस्था कुरा हो तर मुख्य रूपमा चाहिँ हामीलाई चाहिने कुरा के हो भने आफ्नो सोसाइटीमा जो मान्छे अब त्यो एरिया लुम्बिनी एरिया होइन लुम्बिनी एरियामा भएर चाहिँ त्यहीसित रिलेटेड मात्रै कुरा गर्नु पर्ने तर कहाँबाट आयो त्यहाँ त्यहाँ बाइबलको कुरा इसाईको कुरा त्यो सोध्नु खालको कुरै होइन नि त त्यो अनि त्यसको भाइ विषयमा चाहिँ छान हुनुपर्ने भन्ने कुराहरू चाहिँ उठेको भन्ने रहेछ हेरौँ अब के हुन्छ म चाहिँ सुन्दाखेरि मलाई कति अलि अनौठो लाग्यो कि प्रश्नपत्र लेभलदेखि नै होइन धार्मिक रूपमा चाहिँ कुनै धर्मलाई प्रमोट गरिरहेको देख्दाखेरि त्यो अलि सौधालीदेखि नै इभन त्यो एरिया लुम्बिनी एरिया हो लुम्बिनी एरियामा बुटवल हजुर बुटवलमा एउटा क्वेसन पनि राखेको छैन लुम्बिनीसित रिलेटेड बौद्धसित रिलेटेड एउटै कुरा राखेको छैन फेरि चारवटा पाँचवटा क्वेसन सबै इसाई अनि बाइबल सबै यसरी तर मात्रै राखिरहेको छ तिनीहरू कारवाहीको भागिरहेको छ आई होप उनीहरूलाई कारवाही गरियोस्